देवी प्रपन्ना आरती हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं तमीश्वरी देवी चराचरस्य। आज 2079 जेठ 18 गते बुधबार अहिले बिहानको 6:30 बजिरहेको छ। हामी दैवी सिद्धि अनुसन्धान वर्ष 2079 साथ उभिँदै गर्दा हामीले हाम्रो हिन्दू समाजलाई शोधन नगरेसम्म हामीले वैदिक सनातन धर्मलाई संरक्षण गर्न सक्दैनौँ नै भन्ने हाम्रो वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 ले पूर्ण रूपले निश्चित गरिसकेको छ। जुन प्रकारले यो गोर्खा राज्य वेदको उर्वर भूमि अनि वीर र कविहरूलाई सम्मान दिने भूमि, यो हिमालय पहाड र तराईले सुसज्जित सुन्दर अनि यहाँ जुन प्रकारका दैवी सिद्धिहरू साथमा हाम्रो गोर्खा राज्य नेपालको एकीकरण अनि ती वीरहरू र कविहरू जसले यो राष्ट्रलाई आजसम्म पनि संरक्षण गरिरहेका छन् र हामीलाई विश्वास छ आजको वर्तमान परिस्थितिमा उभिएको अस्वस्थ बहुदलीय प्रतिस्पर्धा र फोहोरिएको बहुदलीय जुन नाटकीय प्रवृत्तिहरू छन् त्यसलाई हाम्रो वैदिक प्राचीन शास्त्रहरूबाट हामीले विचार गर्दा देख्दा हेर्दा हामीलाई के लाग्यो भने जबसम्म हिन्दू समाजलाई शोधन गरिने छैन, जबसम्म ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षणको वातावरण बनाइने छैन, त्यति बेलासम्म हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न सक्ने छैन। हामीलाई सडकमा उभिन जानु आवश्यक छैन, किनकि हामीसँग प्राचीन वैदिक शास्त्रहरू आज पनि छन्। हामीले तिनलाई प्रयोग गरेर हेर्नु परिरहेको छ र दैवी सिद्धिको विषयमा त अग्नि, सूर्य, जल, वायु अनि हाम्रो यो चेतन आत्मा प्राण हामीसँग अनुभवको विषयहरू। पृथ्वी माताको त कुरै छोडौँ अनि ती समस्त आकाशादि सौर्य परिवार अनि जैविक जगतको जुन प्रकृति सिर्जना प्रणाली चक्रहरू छन्, यी सबै त दैवी सिद्धि साथ स्वचालित देखिरहेको छ। हामीले हाम्रो जीवनलाई देखेका छौँ र हामीले त्यो डिम्ब अण्ड रजहरूमा अङ्कुराउने यो भौतिक शरीर, मानवीय शरीर जुन विश्व मानव जातिलाई सिर्जना र विश्व मानव जातिकै आदि गुरु ती देवी आमाहरू आज हामी वैदिक सनातन धर्मलाई कसरी धमिल्याइरहेका छौँ, आज हामीले हाम्रो वैदिक सनातन धर्मलाई कसरी अन्धविश्वास र विकृति विसङ्गतितर्फ उभ्याइरहेका छौँ, यो त हामीले सोच्नै पर्ने हुन्छ। र तिनै सोचका चिन्तनहरू साथमा एउटा वैचारिक क्रान्तिको आवाजहरू दिनका निमित्त मैले यी आवाजहरू निकालिरहेको छु। हामीसँग दैवी सिद्धिका योग्यताहरू छ। हाम्रो आत्रीय ऋषि परम्पराहरूलाई यदि तपाईँले प्राचीन वैदिक शास्त्रहरूमा गएर हेर्नुभयो भने त्यहाँ ऋषि दुर्वासा, त्यहाँ दत्तात्रेय महाराजजी, त्यहाँ अत्रि अनुसुयाका परम्पराहरू हामीले पनि स्मरण गरिरहेका छौँ। किनकि हामी जुन कालखण्डमा आए पनि हामी हिजो पनि यस चेतन सत्ता साथ थियौँ र आज पनि छौँ र भोलि पनि रहिरहनेछौँ। हिजो यो भौतिक शरीर थिएन, आज देखिँदैछ र अस्वस्थ रुग्ण अवस्थाहरू अनुभव भइरहेका छन् भने भोलि यो भौतिक शरीर प्रकृतिमा लय भएर जानेछ। यो ध्रुव सत्य छ, सुनिश्चित छ। हामीले हाम्रो जीवन र समयको सदुपयोग गर्न सकेनौँ भने, हामीले समयलाई चिन्न सकेनौँ भने त्यो
जैविक जगतको प्रकृति प्रणालीलाई बुझ्न सकेनौ भने त्यो प्राण, मन, बुद्धि 10 इन्द्रियहरू, तिनका विषयहरू 10 अनि यो प्रकृति, अष्ट प्रकृतिहरू, यी सबै त हाम्रा निमित्त दैवी सिद्धिका आधारहरू। एउटा अग्नि साक्षी राखेर सङ्कल्प गरिएको देवालय र तीर्थहरू, त्यहाँ हामीले हिन्दू समाजलाई धार्मिक, शैक्षिक वातावरणको अनुभव गरिरहेका छौँ। के हाम्रो हिन्दू समाज सही छ? छैन। के हाम्रो नाम मात्रका ब्राह्मणहरू र ती खेताला ब्राह्मणहरू, यदि तपाईँले हिन्दू धर्मलाई शोधन गर्न जानु खोज्दै हुनुहुन्छ भने त्यो क्रिस्चियन अथवा धर्म परिवर्तनको लस्करतर्फ ख्याल नदिनुहोस्, किनकि तिनीहरू व्यापारी हुन् र ती व्यापारीहरूले लोभ्याइरहेका छन्। लोभिएर जानेहरू धर्म छाडाहरूको स्थिति अत्यन्तै सङ्कटमय परिस्थितिमा पुग्नेछ, किनकि उनीहरूले न त त्यो धर्मको आश्रयमा संरक्षित हुन सक्नेछन्, न त वैदिक सनातन धर्मको आश्रयमा संरक्षित हुन सक्नेछन्। हल्लाले कति दिन चल्छ र? बहुलवादको शासन प्रणालीले कति दिन चल्छ र? र अस्वस्थ बहुदलीय राजनीतिले यो गोर्खा राज्य नेपाल कति दिन चल्न सक्छ र? हामीले प्रयास गरेनौँ, यो हाम्रो भूल हो। हामीले अब चुनौती हेर्नु छ कि यो अस्वस्थ बहुदलीय प्रतिस्पर्धा र बहुदलीय शासन प्रणालीले हामी वैदिक सनातन धर्मलाई अपमान गरिएको वातावरणलाई हेरिरहेका छौँ र बुझिरहेका छौँ। र हामीसँग दैवी सिद्धि छैन भने हामीले अन्धविश्वासमा हाम्रो समाजलाई रोमलिरहनु पनि आवश्यक छैन। हामीले अन्धविश्वासमा उनीहरूलाई रोमल्दै बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धालाई यो राष्ट्रघाती रूपमा हेरिरहनु पनि आवश्यक छैन। हामीले हाम्रा प्रकृतिका दैवी सिद्धिहरूलाई, ती अग्निका सिद्धिहरू, ती जलका सिद्धिहरू, ती वायुका सिद्धिहरू, ती वैदिक प्राचीन शास्त्रहरूमा जुन स्तुति गरिएका छन्, ऋग्वेदमा तपाईँ 5औं मण्डलमा गएर हेर्नुभयो भने त्यहाँ हाम्रा आत्रेय ऋषिहरूले कसरी स्तुति गरिरहेका छन्। समय परिस्थितिहरू बदलिरहन्छन्, मानवले सोचे जस्तो कहिले पनि हुँदैन र मानवको सिर्जना त्यो जीवन प्रकृतिलाई त्यस विज्ञानलाई अध्ययन गऱ्यौँ भने हामीलाई के थाहा हुन्छ भने प्रकृतिले नै दिएको प्राण पनि प्रकृतिको सम्बन्ध साथ देखियो, त्यो मन बुद्धि सबै प्रकृतिका साथ देखियो भने मानवको अस्तित्व कहाँ छ त? तपाईले त्यो प्राण छुटेको एउटा भौतिक शरीरलाई कहिलेकाहीँ यसो कोट्याएर त्यसको नाम लिएर पुकार्न गर्नुहोस् कि त्यसले हजुर अथवा हाँ भन्छ, भनेर। अनि उसको त्यो बुद्धि र उसका मन र विचारहरूलाई स्मरण गर्नुहोस् त। आखिर त्यो जीव, हामीले जीवको सत्तालाई मानेका छौँ, जीव स्वर छ भनेर मानेका छौँ। भौतिक शरीर जुन प्रकारले प्रकृतिको दैविक कला साथ सिर्जना पनि हुन्छ, देखिन्छ र प्रकृतिमा लय पनि हुन्छ, यो कोही अन्धविश्वासको विषय होइन। अब प्रश्न आउँछ, सबै विषयहरू देखिनै पर्छ त्यस्तो त मलाई लागिरहेको छैन, किनकि म अहिले बोलिरहेको छु। म आफै बोलेका शब्दहरू पनि मेरा आँखाले देखिरहेका छैन। त्यसैले र मेरा आवाजहरूले कुन प्रकारको शक्ति र प्रभाव गर्छ भन्ने कुरा मैले यहाँ कोही त्यस्तो अयोग्य पात्र आयो र मैले यहाँ हुङ्कार गरिदिएँ भने ऊ डराउँछ, रिसाउँछ अनि यहाँबाट भाग्छ र जान्छ पनि। ती आवाजहरू देखिएका छैनन्, तर ती आवाज सुनेर उसले अर्थबोध गर्छ। अर्थबोधका साथमा उसले आफूलाई भएको बोध गर्छ। भएको बोधका साथमा उसले आफूले गरेको अनैतिक र यहाँ प्रतिकूल वातावरणको उभिएको अनुभव गर्दै ऊ यहाँबाट निक्लन्छ। हामीले ईश्वरलाई छैन भन्दैनौँ, ईश्वर छ, तर ईश्वरलाई देखाउन मिल्छ भन्ने विषय कार्यबाट मात्र देख्ने हो। म आवाज गरिरहेको छु, बोलिरहेको छु, मैले आफैले बोलेका ती आवाज शब्दहरूलाई आँखाले देख्न सकिरहेको छैन, नाकले त्यसका सुगन्धहरू आएकै छैन। अनि मैले कसरी त्यो बोलिरहेको जिउरो फड्कारिरहेकोमा त्यो जिउराले पनि त्यसको कुनै स्वाद पाइरहेको छैन। चाहे मैले अङ्गुरका कथाहरू भनौँ, चाहे मैले स्याउ अथवा अनारका कथाहरू भनौँ,
त्यो मेरो आवाजद्वारा त्यो मेरो यो रसेन्द्रिय जिउराले त्यसको स्वाद कुनै पनि अनुभव गर्न पाएको छैन। हामीले ईश्वरप्रति कहिलेकाहीँ अत्यन्त दुखी भएर विघ्न र बाधाहरू पर्दा सम्झने गर्छौँ अनि त्यहाँ हाम्रो अनुकूल हुँदैन अनि हामीले भन्छौँ ईश्वर रहेनछ। त्यसो होइन। प्रकृतिको आफ्नै नियम छ, प्रकृति आफ्नै न्याय अनुसार चल्नुपर्ने हुन्छ। हामीले जुन प्रकारका देवालय र तीर्थहरू अग्नि साक्षी राखेर सङ्कल्प गर्दै हामीले यसको विषयमा निकै इतिहासमा जुन प्रकारले ऋषि परम्पराहरूमा श्रापहरूको विधि किन बनाइयो ती विषयहरूलाई पनि हामीले यहीँबाट नै अनुसन्धान गर्नु परिरहेको छ। हिन्दू धर्मको पतनको विषयमा पनि हामीले यिनी देवालय र तीर्थहरूबाट नै अध्ययन गर्नु परेको छ। त्यसैले त मैले भन्नुपर्छ कि देवालय र तीर्थहरू वास्तवमा धार्मिक शैक्षिक वातावरणका निमित्त यिनीहरू हुन् र यहाँ ईश्वर त्यही जुन मन्दिरमा राखिएको मूर्तिहरूमा अक्षता मिल्काउँदैमा ईश्वर प्रसन्न हुन्छ भन्ने होइन। यो त प्रतीकात्मक शिक्षा हो, आत्मबल बढाउने विषय हो, मनोबल बढाउने विषय हो र ईश्वर छ भनेर स्मरण गर्ने विषय हो। ईश्वर हाम्रो चेतन सत्तासँग छ। म जुन आवाजहरू गरिरहेको छु मेरो यो प्राण निस्कने बित्तिकै मेरो भौतिक शरीर पल्टने छ अनि मैले त्यहाँ गएर विचार गर्छु खै त्यो प्राण, खै त्यो मन, खै त्यो बुद्धि, खै त्यो 10 इन्द्रियहरू अनि मेरो भौतिक शरीर दिनानुदिन प्रकृतिमा लय भएर जान्छ। यदि त्यसलाई सही ढङ्गले त्यसको संस्कारित गरिएन, संस्कार भनेको शोधन गरिएन भने अर्थात् हाम्रो शरीरलाई माटोमा गाडेर हुन्छ कि हाम्रो शरीरलाई आगोमा पोलेर हुन्छ कि हाम्रो शरीरलाई जलमा त्यसलाई डुबाइदिएर हुन्छ कि आखिर हाम्रो वैदिक सनातन धर्ममा हाम्रो भौतिक शरीरहरूलाई जलमा तिनीहरूलाई लय गरेर पनि नष्ट पारिने गरिन्छ। अग्निमा नष्ट गर्ने परम्परा त वैज्ञानिक परम्परा हो र यसले हामीलाई निकै नै लाभकारी दिन्छ भने जो कबर जस्तै गरेर माटोमा थन्काउने परम्पराहरू छन् त्यो पनि त एउटा परम्परा नै हो। जसरी हुन्छ यो प्रकृतिको दैवी कला सिद्ध यस भौतिक शरीरलाई प्रकृतिमा लय गरिदिनु नै सबैको कर्तव्य हो। तर कर्तव्य भन्नाले हामीले जुन प्रकारले गरिरहन्छौँ त्यही नै हो त्यस्तो पनि होइन। प्रकृति आफै स्वाभाविक गर्ने गर्छ। मैले देखेको छु ती लावारिस मुर्दाहरू, ती स्याल कुकुर र कागहरूले लुछिरहेका छन्। स्याउते किराहरू र माखाहरू भन्किरहेका छन् कि ती देखिएको छैन? त्यसो होइन। त्यसैले त संस्कार र शोधनको विषयलाई पनि हामीले ख्याल राखिरहेका छौँ। हिन्दू धर्मलाई शोधन गर्नुपर्छ। हिन्दू धर्म शोधन भएन भने यो गोर्खा राज्य नेपाल संरक्षित हुन सक्दैन र यस प्रकारको आजको वर्तमान बहुदलीय राजनीतिको जुन शासन प्रणाली छ, जुन बहुदलीय अस्वस्थ राजनीतिको प्रतिस्पर्धा छ, यसले न त देशलाई संरक्षण गर्न सक्छ न त यहाँ रहने नागरिकहरूलाई सुख शान्ति र संरक्षणको वातावरण नै दिन सक्नेछ। तपाईहरूलाई यो आवाज सुनेर आश्चर्य पनि लाग्न सक्छ। तपाईँ विचार गर्नुहोस्, एकपटक विचार गर्नुहोस्, आफ्नो जीवनलाई विचार गर्नुहोस्, एकपटक विचार गर्नुहोस्, प्रकृतिको विषयमा विचार गर्नुहोस्, एकपटक विचार गर्नुहोस्, त्यो जैविक जगतको विषयमा विचार गर्नुहोस्। त्यहाँ किन विविधता छ? ओहो, एउटा उताबाट आइरहेको कुकुरले उसले स्याउ सुन्तला केही पनि खाएन, त्यहाँ एउटा सडेको मांसपिण्ड थियो, त्यसैलाई मुखमा च्याप्प पारेर गइदियो। उताबाट एउटा सुँगुर आयो, उसले त्यहाँ भएको खिर फलफुल केही पनि खानेतिर चेष्टा गरेन, उसले त त्यहाँ भएको मलको थुप्रो थियो, त्यसै मलको थुप्रामा रमायो। हामी त्यहाँ पनि देखिरहेका छौँ। हामी सहरी जीवनहरूमा जिउनेहरूलाई पनि देखिरहेका छौँ, हामीले गाउँमा जिउने जीवनहरूलाई पनि देखिरहेका छौँ र हामीले हाम्रो धर्म संस्कृतिलाई छाडा भएर जथाभावी जीवन जिउने र भान्ने प्रवृत्तिहरूमा गइरहनेहरूलाई पनि देखिरहेका छौँ। तर हामीले सबैलाई देख्दा देख्दै यो अनुभव गऱ्यौँ कि हामीले जबसम्म हिन्दू समाजलाई शोधन गर्नेतर्फ उभिँदैनौँ, जबसम्म हामीले जुन जन्मले र नामले मात्र ब्राह्मणहरू छ,
कर्मले र उनीहरूको जुन संस्कार शिक्षा अनुशासनहरूले ब्राह्मणहरू छैनन्, हामीले ती ब्राह्मणहरूलाई शोधन अर्थात् ब्राह्मणमा रहने ब्राह्मणत्वको संरक्षण गर्ने वातावरणहरू दिन सकेनौँ भने हाम्रो वैदिक सनातन धर्म पनि संरक्षित हुने छैन र गोर्खा राज्य नेपाल पनि संरक्षित हुने छैन। ब्राह्मणहरूको कर्तव्य त होइन कि पशु पन्छी हिंसा मांसहरू खाउन्, ती मादक लागु द्रव्य पदार्थहरू धुम्रपानहरू खाउन् र कुनै पनि प्रकारका वैदिक शास्त्रहरूलाई उनीहरूले सम्मान र शिक्षाको वातावरणतर्फ जोड नदिउन्। ती के को ब्राह्मण? ती नाम मात्रका ब्राह्मण हुन् र तपाईँ ती नाम मात्रका ब्राह्मणहरूलाई जुन खेताला ब्राह्मणहरू जीविकोपार्जनका लागि उनीहरू जुन प्रकारले दौडिरहेका छन्, कसरी उनीहरूको जीवन बहुतारिएको छ, उनीहरूलाई केही पनि थाहा छैन। उनीहरूले धर्मको विषयमा बुझ्ने अवसरै पाएनन्। विवाद गराइदिन्छन्, समाजमा शङ्का र उपाशङ्काहरू बढाइदिन्छन्। धर्मको यथार्थ स्वरूप चेतनसँग छ र कर्मसँग छ, गुणसँग छ। गुण हुनु पर्यो। ब्राह्मणहरूमा ब्राह्मणत्व गुण छैन भने हाम्रो वैदिक सनातन धर्म कहिल्यै पनि संरक्षित हुन पनि सक्दैन, पुनस्थापित हुन पनि सक्दैन। अनि हामी त गोर्खा राज्य नेपाल जुन वेदको उर्वर भूमि थियो, त्यस वेदको उर्वर भूमिमा जुन दैवी सिद्धिहरूका साथमा हाम्रा पुर्खा पूर्वजहरूले यो राष्ट्रिय एकीकरण गरेको इतिहासलाई हामीले सुनेका छौँ। ती देवी राजराजेश्वरी गोरखकाली माता, उनका कृपा र हाम्रा वीर कविहरूको साहस, आहा, हामीले आज जुन गोर्खा राज्य नेपाल एउटा राष्ट्रिय एकीकरणको परिस्थितिमा पाएका थियौँ, त्यो त आज बहुदलीय राजनीतिले लथालिङ्ग र भत्ताभङ्ग पारेर अस्वस्थ प्रतिस्पर्धामा उभिएको हामीले अनुभव गरिरहेका छौँ। र हामीले उनीहरूलाई केही पनि बोल्नु छैन, किनकि हामीले हाम्रो हिन्दू धर्म र हिन्दू समाजलाई शोधन गर्नु छ। हामीले दैवी सिद्धिहरू प्राप्त गर्नु छ र हामीले ती अग्नि, ती जल, ती वायु सिद्धिहरूद्वारा हामीले यो बहुदलीय राजनीतिको शासन प्रणालीलाई चुनौती पनि दिनुपर्ने हुन्छ कि हाम्रा प्राचीन वैदिक शास्त्रहरू कुनै अन्धविश्वासका आडमा लेखिएका थिएनन्। तिनीहरूको अर्थ बुझिएन त्यो अर्कै कुरो हो। तिनीहरूका भाव र भावनाहरू बुझिएनन् त्यो अर्कै कुरो हो। त्यस विषयमा हामीले शिक्षा संस्कार र वातावरणहरू पाएनौँ त्यो अर्कै कुरो हो। त्यसको अनुसन्धान र प्रयोगहरू गरिएन त्यो अर्कै कुरो हो। ती त हाम्रा कमजोरीहरू हुन्। हामीले ती कमजोरीहरूलाई हटाउनुपर्छ। हामीले हाम्रो हिन्दू धर्मलाई, हाम्रो हिन्दू समाजलाई शोधन गरेनौँ र हामीले त्यो धर्म परिवर्तनको लस्करको विरोध गरिरह्यौँ भने हामीले न त यो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त बल पाउनेछौँ, न त हामीले यो गोर्खा राज्य नेपाललाई संरक्षण गर्न पुग्नेछौँ। यी आवाजहरू आज मैले तपाईँहरूलाई यस अर्थमा दिँदैछु कि हाम्रो धर्म, संस्कृति र समाजहरू लथालिङ्ग भत्ताभङ्ग भएको छ अनि राजनीतिले धर्मलाई पनि अठ्याउँछु भनेर प्रयास गरिरहेको छ। र मैले एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले मैले अग्निलाई साक्षी राखेर सङ्कल्प गरिएको यी देवालय र तीर्थहरू समाजको सम्पत्ति हुनाले मैले समाजलाई नै यो छोडिदिएको छु। उनीहरू कति पचाउन सक्छन्, कति यसलाई सम्हाल्न सक्छन्, यो त मेरो वैदिक प्राचीन शास्त्रहरूलाई जसले बुझेको छ उनीहरूले मात्र बुझ्ने कुरो हो। आजको बहुदलीय राजनीतिका नेता र ती अस्वस्थ प्रतिस्पर्धामा उभिनेहरूले मेरो अग्नि साक्षी राखिएको तीर्थ देवालय र त्यहाँ मैले एउटा प्रयोग यो पनि गरिदिएको छु कि सूर्याग्नि नामका देवताहरूलाई साक्षी राखेर आत्रीयहरूले पूर्वमा पनि दुष्ट मूर्ख र घमण्डीहरूलाई जुन प्रकारले श्राप दिन्थे त्यो श्राप आजको समयमा पनि देख्न पाइन्छ कि पाइँदैन। जो यो देवालय र तीर्थहरूमा दोष लाग्ने छ तिनीहरू अत्यन्त रोगी हुँदै कात्रोहरू ओढ्दै जानेछन् र अन्त्यतमा तिनीहरूको
वंशमा पिण्ड पानी पनि दिने कोही नरहने तू पनि त देवालय तीर्थहरूमा सङ्कल्प साथ राखिएको छ। यस कारणले राखिएको छ कि यो देवालय तीर्थ एउटा शक्तिपीठको रूपमा रूपान्तर गर्नु छ र यो शक्तिपीठ नै बन्नेछ भविष्यमा, किनकि अग्निको साक्षी सत्यतालाई वैदिक सनातनले अहिलेसम्म इन्कार गरेको छैन, अर्थात् निषेध गर्न सकेको छैन। सूर्यको जुन शक्ति र सामर्थ्य छ त्यसलाई पनि कहिले निषेध गर्न सकिएको छैन र प्राचीन वैदिक शास्त्रमा जुन आत्रेयहरूको नस्ल वंश परम्पराहरू छन् ती वंश परम्पराहरूमा पनि आफ्नै दम छ र आफ्नै शक्तिहरू छन्। हामी हाम्रो जीवनको मृत्युलाई देखेको कारणले पनि होला कि हामीले वैदिक सनातन धर्मका ती प्राचीन शास्त्रहरूलाई ती थोत्रा गाला बजाएर थाङ्ने कथाहरू सुनाउनु कुनै पनि आवश्यकता छैन। हामीले त अब वैदिक विज्ञानको प्रयोग गरेर, हामीले त दैवी सिद्धिको अनुसन्धान गरेर, हामीले त हाम्रा प्राचीन ऋषिहरूका ती वैदिक शास्त्रहरूलाई प्रयोगात्मक रूपले हेर्नुपर्ने परिस्थितिहरू छ। त्यसै कारणले हामी यो यात्रामा गइरहेका छौँ भन्दै मैले आजको यो दृश्य भिडियोलाई यतै रोक्न जाँदा हर विश्व मानव जातिले यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो विश्व मानव जातिकै गुरुहरू पनि हुन्, उनीहरूलाई सम्मान दिन सिकुन्। उनीहरूको व्यवहार र उनीहरूको जीवन शैक्षिक पनि होस्, अनुशासित पनि होस् र उनीहरू सभ्य मानव जातिका निमित्त आमा बनेर उभिउन्, देवी बनेर उभिउन् भन्दै म आफ्नो वाणीलाई यतै रोक्छु। देवी प्रपन्नार त्यरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विषे सरिपाई विषम तमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।